हेलो नमस्ते गुड मर्निङ सेवारो विकास र परिवर्तनको आधार हाम्रो सञ्चार रेडियो ताप्लेजुङ 94 मेगाहर्जको तरङ्ग सुन्दै हुनुहुन्छ। कार्यक्रम चर्चा चलचित्रको समय सुरुवात भइसकेको छ र चर्चा चलचित्रमा साथ दिनका लागि आज पनि हाजिर भइसकेका छौँ। प्रविधि संयोजनमा राजनजी हुनुहुन्छ, अन्य रुमबाट आवाजमा साथ दिनका लागि उदय खुदाङ उपस्थित भइसकेको छु। रेडियो ताप्लेजुङ 94 मेगाहर्ज अनलाइन मार्फत सुन्न सक्नुहुनेछ। यो जानकारी गराउन चाहन्छु, धेरै साथीहरूले विदेशतिर रहनुभएका साथीहरूले फेसबुक मार्फत हामी पनि अनलाइन मार्फत रेडियो सुन्दैछौँ है भनेर जानकारी गराउनुहुन्छ र तपाईँहरूको साथीहरूले पनि अनलाइन मार्फत सुन्न चाहनुभएको छ भने www.radiotaplejong.com लगइन गर्नुहोला भनेर तपाईँले जानकारी पनि गराउन सक्नुहुनेछ। साथसाथै अन्य साथीहरूलाई म पनि यही अनुरोध गर्न चाहन्छु, अनलाइन मार्फत सुन्न सक्नुहुनेछ। कोरोना भाइरस सङ्क्रमणले गर्दाखेरि विश्वलाई नै यति बेला अत्याइरहेको अवस्थामा नेपालमा पनि लकडाउन जारी नै रहेको छ। लकडाउनको नियम पालना गरौँ, लगायतका अन्य उपायहरू कोरोना भाइरसको सङ्क्रमणबाट बच्नका लागि अपनाइने उपायहरू अपनाउँदै जानुपर्ने हुन्छ हामीले र आफू पनि बचाउँ अरूलाई पनि बचाउँ भन्ने नाराका साथ अगाडि बढ्नुपर्छ। अबको केही महिना सम्भवतः हामीले यो सङ्घर्षलाई अगाडि बढाइ नै रहनुपर्ने हुन्छ। आज पनि हामीले नेपाली चलचित्र क्षेत्रको बारेमा विभिन्न समाचारहरू साथसाथै बिचमा गीत सङ्गीत पनि बजाउने उद्देश्यका साथ उपस्थित भएका छौँ। आज पनि तपाईँले सुनेर अवश्य पनि साथ दिनुहुनेछ। नेपाली चलचित्र क्षेत्रको बारेमा घरमै बसी केही न केही जानकारी पाउन सक्नुहुनेछ। देख्न चाहिँ पाउनुहुनेछ होइन, सुन्न पाउनुहुनेछ। तपाईँले रेडियोको तरङ्ग भनेको आवाजको तरङ्ग हो, त्यही भएर तपाईँले आवाज मार्फत चाहिँ सुन्न सक्नुहुनेछ। नेपाली चलचित्र क्षेत्रको बारेमा गतिविधि के भइरहेको छ त आजभोलि भन्ने कुरा को जानकारी प्राप्त गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले कार्यक्रमको अन्तिम समयसम्म सुन्नुपर्ने हुन्छ। नेपाली चलचित्र क्षेत्रको बारेमा जानकारी पाउनको लागि तपाईँलाई मनपर्ने कलाकारहरूको बारेमा केही समाचारहरू पनि आएको हुनसक्छ, तपाईँले अवश्य पनि सुनेर साथ दिनुहुनेछ। आजको पहिलो समाचार राख्दैछु म, निखिल उप्रेती एक्सनका किङ शीर्षकमा रहेको समाचार छ। लागौँ सोही समाचारतर्फ। चलचित्र क्षेत्रमा हरेक कलाकारको एउटा युग आउँछ। उक्त युगमा उक्त कलाकारले आफूलाई बलियो तवरले प्रस्तुत गर्न सक्यो भने दर्शकको मनमा फराकिलो स्थान पाउँछ। पिजटाबाट नेपाली चलचित्रमा प्रवेश गर्दा नायक निखिल उप्रेतीले पनि यस्तै एउटा युगको सुरुवात गरेका थिए। निखिल उप्रेती नेपाली चलचित्रमा एक्सन देखाउने स्टाइललाई नयाँ तरिकाले प्रस्तुत गरे। सो समयमा निखिल भन्ने बित्तिकै दर्जन बढी गुण्डासँग फाइट गर्ने, अग्लो स्थान बाट हाम फाल्ने हिरो भनेर चिनिन्थ्यो। 7 तलाको बिल्डिङबाट होस् या मुग्लिनको पुलबाट नै किन नहोस्, निखिलले एक्सनमा आफूलाई दरिलो रूपमा प्रस्तुत गरेका थिए। त्यसपछि नै निखिललाई एक्सन किङ भन्न थालिएको हो। आज पनि दर्शकले उनलाई यही उपनामले चिन्छन्। आज नेपाली चलचित्रमा कथा भन्ने शैली फेरिएको छ, नायकको परिभाषा फेरिएको छ, तर पनि पर्दामा निखिल आउने बित्तिकै दर्शक एक्सनकै अपेक्षा बढी गर्छन्। नेपाली चलचित्रका यी चर्चित नायकले केही दिन अगाडि जन्मदिन मनाएका छन्। लकडाउनका कारण निखिलको जन्मदिन घरमै भयो। पछिल्लो केही वर्ष यता निखिलको एक्सनमा दर्शकले नयाँपन खोजिरहेका छन्। अपेक्षा गरौँ नेपाली चलचित्रले निखिलबाट नयाँ शैलीको एक्सन नयाँ चलचित्रमा पाउनेछ। त्यस्तै गरी अर्को समाचार राख्दैछु। बिन्दास वर्षा शीर्षकमा रहेको समाचार छ। लागौँ सोही समाचारतर्फ। अहिले विश्वका मानिसहरू कोरोना सन्तास सकियोस् भनेर कामना गरिरहेका छन्। लकडाउन खुलेर सामान्य जीवनमा फर्कने प्रतीक्षामा छन्। नेपाली चलचित्रका कलाकारहरू पनि लकडाउन खुलेर सामान्य जीवनमा कहिले फर्कने भनेर सामाजिक सञ्जालमा भावना व्यक्त गरिरहेका छन्। कलाकारहरूको छटपटी हेर्दा लाग्छ उनीहरू चाँडोभन्दा चाँडो काममा फर्कन चाहन्छन्। लकडाउनका कारण घरमै बस्नु पर्दा नायिका वर्षा शिवाकोटीलाई पनि छटपटी भइरहेको छ। लकडाउनको समय पनि उनी बिन्दास देखिएकी छिन्। सामाजिक सञ्जालमा उनले पोस्ट गरेका तस्बिरहरूले कहिले उनको छटपटी व्यक्त गरेको छ भने कहिले उनको बिन्दास रूप व्यक्त गरेको छ। परदेशी 2 को छायाङ्कन सकेर वर्षा हिट सिरिज 9 मा काम गर्न चाहन्छन्, तर यो समयले उनलाई साथ देला त राम्रो चलचित्रमा व्यस्त थिइन्। चलचित्रको अफर पनि उनलाई गजबकै आइरहेको थियो। त्यस्तै गरी अर्को समाचार राख्दैछु। गरिमाले सम्झिन अवार्ड पाउँदाको क्षण शीर्षकमा रहेको समाचार छ। लागौँ सोही समाचारतर्फ।
कलाकार जहाँ भए पनि उसलाई आफूले गरेको कामको याद सधैँ आउँछ। अझ चलचित्र क्षेत्र त एउटा नसा नहो, चलचित्र क्षेत्रलाई माया मारे पनि आफूले गरेको कामलाई माया मार्न सकिँदैन। नायिका गरिमा पन्तको हकमा पनि यस्तै भएको छ। बेल्जियममा बिहे गरेर बसेकी गरिमा पन्तलाई आफूले पाएको विभिन्न अवार्डको याद आएको छ। गरिमाले चलचित्र करियरमा सबैभन्दा धेरै अवार्ड चलचित्र झोलाबाट प्राप्त गरेकी थिइन्। उनले राष्ट्रिय चलचित्र पुरस्कार सहित विभिन्न अवार्डहरू यो चलचित्रबाट प्राप्त गरिन्। चलचित्र झोलामा काम गर्दा गरिमाको चर्चा निकै थियो। चलचित्र क्षेत्रमा 1 दशक भन्दा बढी समय बिताउँदा पनि गरिमाले त्यति चर्चा पाइन होला जति उनले चलचित्र झोलाबाट पाएकी थिइन्। अवार्डका तस्बिरहरू सेयर गर्दै गरिमाले लेखेकी छिन्, जब मनमा बितेका सम्झना लाग्छ, केही मिठा पलहरू खास लाग्छन्। गरिमाले अवार्ड पाउँदाको क्षणलाई खास पल भनेको बुझ्न सकिन्छ। गरिमाको करियरमा अब यस्तो अवसर आउला नआउला भन्न सकिँदैन। त्यस्तै गरी अर्को समाचार राख्दैछु। चलचित्र पत्रकारिता सम्मान तथा पुरस्कार कार्यक्रम स्थगित शीर्षकमा रहेको समाचार छ। लागौँ सोही समाचारतर्फ। चलचित्र पत्रकार सङ्घले हरेक वर्षको जेठ 7 गते प्रदान गर्दै आएको चलचित्र पत्रकारिता सम्मान तथा पुरस्कार कार्यक्रमलाई यो वर्ष स्थगित गरेको छ। सङ्घले विज्ञप्ति जारी गर्दै कोरोना भाइरसका कारण सिर्जित समस्या र वर्तमान अवस्थालाई मध्यनजर गर्दै यो वर्ष कार्यक्रम नगर्ने निर्णय गरेको हो। सङ्घले अर्को वर्ष पुरस्कार राशि बढाउने तथा मोफसलबाट थप 1 जनालाई समेत मोफसल चलचित्र पुरस्कार प्रदान गर्ने बताएको छ। यो वर्षको जेठ 7 गते डिजिटल माध्यमबाट सङ्घको 21औं वार्षिक उत्सव मनाउने निर्णय सङ्घले गरेको छ। अबलाई भने बाँकी रहेको समाचार राख्दैछु। अर्को समाचार रहेको छ बोर्डमा भुवन, दयाराम या अरू कोही भन्ने शीर्षकमा रहेको प्रश्नवाचक चिन्ह सहितको समाचार रहेको छ। लागौँ सोही समाचारतर्फ। चलचित्र विकास बोर्डको अध्यक्ष पदका लागि आधा दर्जनभन्दा बढी चलचित्रकर्मी आकाङ्क्षी देखिएका छन्। चलचित्र विकास बोर्डको अध्यक्ष पदका लागि आधा दर्जन बढीको आवेदन परेको छ। चलचित्र विकास बोर्डमा सदस्य पदमै रहेको निर्देशक दयाराम दाहाल, नायक भुवन केसीदेखि निर्माता अर्जुन कुमार, नायक सुशीत मानन्दर, निर्देशक दीपक श्रेष्ठ, राजेन्द्र उप्रेती, कलाकार भीमा मैनाली, राजेश थापा, ध्यान बहादुर सुब्बा, परशुराम चौधरी लगायतले आवेदन बुझाएका छन्। चलचित्र विकास बोर्डको अध्यक्ष पदका लागि आवेदन बुझाएका चलचित्रकर्मीहरूले आफू अध्यक्ष हुने दाबी गरिरहेका छन्। तर निर्देशक दयाराम दाल र नायक भुवन केसी बीच टक्कर हुने चर्चा चलचित्र बजारमा चल्न थालेको छ। निर्देशक दाहाल पूर्व सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटा निकट मानिन्छन् भने नायक भुवन केसीको सम्बन्ध नेताहरूसँग निकै नै राम्रो छ। प्रधानमन्त्री केपी शर्मा ओली समेत भुवनलाई बोर्डमा ल्याउने बारेमा सकारात्मक छन्। उसो त चलचित्र विकास बोर्डको अध्यक्ष पदमा पुगेका यस अघिका अध्यक्षहरूले खासै सुखद काम गर्न सकेको इतिहास छैन। झन् अहिलेको अवस्थामा पदमा पुग्ने चलचित्रकर्मीका लागि विकास बोर्डको अध्यक्ष पद त फलामको चिउरा चपाए जस्तै हुने निश्चित छ। कोरोनाले थलिएको चलचित्र क्षेत्रलाई उकास्नका लागि विकास बोर्ड अध्यक्षले काम गर्नुपर्नेछ। चलचित्रकर्मीहरूको अवस्था कमजोर बन्दै गएको छ भने हलहरू पनि थलिएको अवस्था छ। यस्तो अवस्थामा बोर्डमा पुग्ने जो कोहीका लागि पनि कामको ठुलो ठेली नै लाग्नेछ। त्यस्तै गरी अर्को समाचार राख्दैछु। सामाजिक काममा पलको सक्रियता शीर्षकमा रहेको समाचार छ। लागौँ सोही समाचारतर्फ। नायक पल शाहले लकडाउनको समय पनि सामाजिक कामलाई भने निरन्तरता दिइरहेका छन्। पलले लकडाउन भएको केही दिनमै चलचित्र प्राविधिकहरूका लागि करिब 5 लाख रुपियाँ बराबरको राहत सामग्री वितरण गरेका थिए। उनले केही चरण लगाएर प्राविधिकलाई समेत राहत वितरण गरेका हुन्। चलचित्र क्षेत्रमा पलले नै पहिलो पटक यो कामलाई अगाडि बढाएका थिए। त्यसपछि अन्य कलाकारहरूले पनि प्राविधिकहरूलाई सहयोग गरे। उनै पलले सामाजिक कामलाई रोकेका भने छैनन्। केही समय अगाडि उनी एक बाल आश्रम पुगेर बालबालिकालाई खाना खुवाएका थिए। पलले भक्तपुरको सानो ठिमी चोक, भक्तपुर क्यान्सर अस्पताल र सूर्य विनायक चोकमा रहेका मानिसहरूलाई खाना खुवाएका छन्। मानव सेवा आश्रमसँग मिलेर उनले यो काम गरेका हुन्। चलचित्र क्षेत्रमा लागेसँगै पलले सामाजिक कामलाई पनि निरन्तरता दिइरहेका छन्। पलको यो कामको सबैतिरबाट प्रशंसा भइरहेको छ। त्यस्तै गरी अर्को समाचार राख्दैछु। भुवन भन्छन् राज्यले मेरो योगदानको मूल्याङ्कन गर्छ भन्ने लाग्छ शीर्षकमा रहेको समाचार छ। लागौँ सोही समाचारतर्फ।
यसअघि चलचित्र विकास बोर्डको अध्यक्ष पदका लागि आवेदन खोल्दा नायक भुवन केसीको नाम निकै चर्चामा आउँथ्यो। तर भुवनले आवेदन दिने चर्चा चले पनि अन्तिम समयमा उनी पछि हट्ने गरेका थिए। तर यसपटक भने नायक भुवन केसीले चलचित्र विकास बोर्डको अध्यक्ष पदका लागि आवेदन दिएका छन्। विकास बोर्डमा आवेदन दिएका भुवन भन्छन्, राजनीतिक शक्तिको पछि लाग्नु भन्दा पनि यसपटक राज्यले मैले चलचित्र क्षेत्रमा गरेको योगदानको मूल्याङ्कन गर्छ भन्ने लाग्छ। नायक केसीले आफूले करिब 4 दशकदेखि चलचित्र क्षेत्रमा काम गर्दै आएको र यो व्यवसायभन्दा अरूको विषयमा नसोचेको बताउँछन्। भुवन भन्छन्, मैले चलचित्र बाहेक अन्य कुनै पेसाको विषयमा सोचिनँ, बरु चलचित्र निर्माण, निर्देशन, अभिनयलाई निरन्तरता दिइरहेको छु। मैले चलचित्र बोर्ड अध्यक्ष भइसकेपछि गर्ने कार्ययोजनाहरू पनि पेश गरेको छु। सरकारले मेरो योगदानको मूल्याङ्कन गर्छ भन्ने ढुक्क छु। नायक भुवन केसीले चलचित्रमा अभिनय, निर्माण र निर्देशनलाई निरन्तरता मात्र दिएका छन्। नयाँ पुस्ताको रूपमा अनमोल केसीलाई पनि यही क्षेत्रमा भित्र्याएका छन्। उनी भन्छन्, चलचित्र क्षेत्रमा काम गर्ने हरेक चलचित्रकर्मीको समस्या मैले बुझेको छु। यो समस्यालाई समाधान गर्ने योजना पनि मसँग छन्। नायक भुवन केसीसँगै चलचित्र विकास बोर्डको अध्यक्ष पदका लागि निर्माता अर्जुन कुमार, निर्देशक दयाराम दाहाल, कलाकार सुशील मानन्दर लगायतको उम्मेदवारी परेको छ। त्यस्तै गरी अर्को समाचार राख्दैछु। 48 दिन मृत्युसँग डराएर थुनिए, अब मर्न पनि डर छैन, कामेश्वर चौरासिया शीर्षकमा रहेको समाचार छ। लागौँ सोही समाचारतर्फ। कोरोना संक्रमणको अत्यधिक जोखिम रहेको सहर मानिएको छ भारतसँग नाका जोडिएको वीरगञ्ज सहर। भारतबाट आएका केही व्यक्तिलाई कोरोनाको संक्रमण देखिएपछि वीरगञ्ज पूर्ण रूपमा सिल गरिएको छ। स्थानीयवासी त्रासमा छन्। त्यही वीरगञ्जका बासिन्दा हुन् अभिनेता कामेश्वर चौरासिया। उनी आफ्नो घरभित्र थुनिएर बसेको 48 दिन बित्यो। लकडाउनपछि सुरु भएदेखि नै उनले घरबाट बाहिर निस्किने आँट गरेका छैनन्। उनी दिक्कै भइसके, अब त मृत्युसँग पनि डर लाग्न छाडिसकेको उनले बताए। कामेश्वर भन्छन्, मृत्युसँग डराएर घरमा यत्रो दिन थुनिएर बस्यौँ, अब त मर्नसँग पनि डर लाग्न छाडिसक्यो। तर लकडाउनमा नियम मिचेर केही काम नगर्ने कामेश्वर बताउँछन्। उनले थपे, सरकारले लकडाउन गरेको पनि हाम्रै लागि हो, मेरो एरिया सिल गरेको पनि हाम्रै लागि हो, त्यसैले सरकारको नियमलाई मान्नुपर्छ। कामेश्वर आफ्नो एरियामा कुनै परीक्षण भएको पत्तो नपाएको बताउँछन्। उनले भने, खै यहाँ त पारीबाट पेट्रोल लिएर आएका ड्राइभरको ज्वरो नापेको पनि देख्दिनँ, सुनेको थिएँ त्यो ज्वरो नाप्ने पनि बिग्रिएको छ अरे। कामेश्वरको 2 पेसा छन्, एक कलाकारिता र दोस्रो होटल व्यवसाय। अहिले दुवै ठप्प भएका छन्। त्यसैले कामेश्वर काठमाडौँ छाडेर वीरगञ्ज पुगेका थिए। दुवै काम रोकिँदा आमदामी पनि शून्य भएको कामेश्वर बताउँछन्। उनले भने, अरू अफिसहरू त खुले क्यारे, आफ्नो त दुवै बन्द छ, मेरो त आय नै शून्य नै भयो। अहिले परिवारमा बसिरहेकोले खाना चाहिँ समस्या भइ नसकेको उनले बताए। घरमा भएकाले पकाएर दिनुहुन्छ, खाना पाएको छ, काठमाडौँमा नै भएको भए तनाव हुन्थ्यो होला। कामेश्वर सुनाउँछन्, फुर्सदिला कामेश्वर विभिन्न चलचित्र तथा पुस्तकहरूसँग समय बिताइरहेका छन्। उनले भने, फुर्सदको समय सबैले चलचित्र हेर्नुहुन्छ वा पुस्तक पढेर नै दिन बिताउनुहुन्छ। मैले पनि त्यही गरिरहेको छु। जाँगर चल्यो भने लेख्छु पनि। बाँकी रहेको समाचार राख्दैछु। प्रेमीको प्रशंसा गर्दै साम्राज्ञी शीर्षकमा रहेको समाचार छ। लागौँ सोही समाचारतर्फ। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह केही समयदेखि देवांशु जङ्गबहादुर राणाको प्रेममा छिन्। साम्राज्ञी र देवांशुले आफूहरूको प्रेमलाई लुकाएका छैनन्। साम्राज्ञी र देवांशु कहिलेकाहीँ तस्बिरका कारणले चर्चामा पनि आउँछन्। तर बजारमा जतिसुकै आलोचना भए पनि, गसिप लेखिए पनि यी दुईलाई खासै फरक परेको छैन। बरु यी दुईको प्रेम झनै फराकिलो बन्दैछ। नायिका शाह देवांशुसँग आफ्नो जीवन नै व्यतीत हुने बताउँछिन्। उनले देवांशुको प्रशंसा गर्दै लेखेकी छिन्। उनी मनभित्रबाट र बाहिरबाट पनि अचम्मका छन्। उनले देवांशुलाई भेटेको पहिलो दिनबाट नै उनी आफ्नो लागि विशेष भएको भन्दै जीवनको अन्तिम क्षणसम्म आफ्नै हुने उल्लेख गरेकी छिन्। साम्राज्ञीको यो कुराले पनि के बुझ्न सकिन्छ भने यी दुई प्रेमको यात्रामा रमाइलोसँग पौडिरहेका छन्। आशा गरौँ साम्राज्ञी र देवांशुको प्रेम गाडी जीवनको अन्तिम क्षणसम्म दौडिरहनेछ।
त्यस्तै गरी अर्को समाचार राख्दैछु के विकास बोर्डमा निखिलको रुचि थिएन त शीर्षकमा रहेको समाचार छ। लागौँ सोही समाचारतर्फ। अहिले चलचित्र विकास बोर्ड नयाँ अध्यक्षको खोजीमा छ। अध्यक्ष बन्ने दौडमा पुराना पुस्तादेखि नयाँ पुस्ताका चलचित्र कर्मीहरू पनि मैदानमा उत्रिएका छन्। केही समय अगाडि चलचित्र विकास बोर्ड अध्यक्ष बन्न नायक निखिल उप्रेती पनि जुर्मुराएको समाचार बाहिरियो। निखिलले अध्यक्ष बन्नको लागि आन्तरिक रूपमा लबिङ सुरु गरेको समाचार पनि नबनेका होइनन्। तर निखिल आफैले औपचारिक रूपमा भने अध्यक्ष बन्न लागेको विषयमा बोलेका थिएनन्। अहिले निखिलले आफू चलचित्र विकास बोर्डमा नजाने प्रश्न पारिसकेका छन्। आफूले आन्तरिक लबिङ गरेको कुरा पनि उनले झुटो भएको बोलेका छन्। आफ्नो 2 दशक लामो करियर विकास बोर्डमा गएर बदनाम गर्ने मन नभएको निखिलको भनाइ छ। अनि कहाँबाट सुरु भयो त निखिलको चर्चा? प्रश्न उठ्छ। निखिलको नाम मन्त्रालयबाट नै सिफारिस भएको बुझिएको छ। निखिलको रुचि बुझ्नको लागि मन्त्रालयका केही व्यक्तिले निखिलको नाम सिफारिस गरिदिएका थिए, तर निखिलले उक्त कुरामा चासो दिएनन्। अहिले विकास बोर्डमा गएर काम गर्न सक्ने वातावरण नभएको भन्दै निखिल पछाडि हटेका थिए। अब भने विकास बोर्ड अध्यक्ष बन्ने दौडमा निर्देशक दयाराम दाहाल, अभिनेता भुवन केसी, निर्माता अर्जुन कुमार र अभिनेता सुशीत मानन्दर रहेका छन्। त्यस्तै गरी अर्को समाचार राख्दैछु। सोनामको पर्खाइ कहिलेसम्म शीर्षकमा रहेको समाचार छ। लागौँ सोही समाचारतर्फ। चलचित्र सम्हालिन्छ कहिले मनबाट नेपाली चलचित्र क्षेत्रमा प्रवेश गर्न लागेका कलाकार सोनाम थोप्देनको पर्खाइ अझै लम्बिने भएको छ। उनले आवाज भरेको चलचित्र म यस्तो गीत गाउँछु 2 मा समावेश तिम्रो घरको वरिपरि बोलको गीत अहिले सर्वाधिक चर्चामा छ। यो गीतले उनको आवाज कर्णप्रिय छ भन्ने त पुष्टि गरेको छ, तर सोनामको अभिनय कस्तो छ र उनी चलचित्र क्षेत्रमा कति लामो समय यात्रा गर्न सक्छन् भन्ने पुष्टि हुन अझै समय लाग्ने भएको छ। निर्देशक सुदर्शन थापाले चलचित्र सम्हालिन्छ कहिले मनबाट सोनामलाई चलचित्र क्षेत्रमा प्रवेश गराउँदै गर्दा उनी बलियो सम्भावना रहेको व्यक्तिको रूपमा चिनाएका थिए। सोनाम पनि यो चलचित्रबाट निकै नै उत्साहित थिए, तर विविध कारणले गर्दा चलचित्रको रिलिज हुन सकेन। यो चलचित्रको रिलिज यो वर्षको 30लाई निर्धारण गरे पनि अब यो सम्भव नहुने देखिएको छ। त्यसैले पनि सोनामलाई हेर्ने दर्शकको चाहना तत्काल पुरा नहुने पक्का छ। अर्कोतिर यो चलचित्र मार्फत यो क्षेत्रमा गतिलो पाइला राख्ने तयारीमा रहेको सोनामको पर्खाइ पनि लामो हुने देखिएको छ। परिश्रमको फल मिठो हुन्छ त भन्छन्, तर सोनामले यो मिठो फलको स्वाद कहिले पाउने हो टुङ्गो छैन। त्यस्तै गरी अर्को समाचार राख्दैछु। सबेनको प्रेममा छल्किएको अनुको मुस्कान शीर्षकमा रहेको समाचार छ। लागौँ सोही समाचारतर्फ। नायिका अनु शाह नेपाली चलचित्रमा केही वर्ष अगाडिसम्म चम्किएकी थिइन्। नायक निखिल उप्रेतीसँग चलचित्र भैरवमा काम गर्दा उनको चर्चा राम्रै थियो, तर नयाँ नायिकाको आगमन बढ्दै जानु र अनुका चलचित्रले सफलता हात नपार्नुले उनको करियर सुस्ताउँदै गयो। अहिले उनी चलचित्रको पर्दामा देखिएकी छैनन्, तर पनि सामाजिक सञ्जालमा उनको सक्रियता पनि निकै बढेको छ। अनु नायक सबिन श्रेष्ठको प्रेममा छिन्। हुन त अनु र सबिनले बिहे गरिसकेको चर्चा पनि चलचित्र बजारमा नचलेको होइन, तर यी दुईले अहिलेसम्म प्रेम भने स्वीकार गरेका छैनन्। उनै अनुले अहिले आफू सुखद प्रेमको यात्रामा रहेको बताउँछिन्। अनुले सामाजिक सञ्जालमा लेखेको एउटा स्टाटसले पनि उनको चमकताको राज खुलाएको छ। अनु लेख्छिन्, महिलाहरूमा भिन्न तरिकाको चमकता तब आउँछ तब उनीहरूको सुखद प्रेम र राम्रोसँग व्यवहार गरिन्छ। अनुको यो कुराले पनि के प्रश्न हुन्छ भने सबिनसँगको प्रेममा उनी खुसी छिन्। यही कारणले उनको अनुहारमा मुस्कान फैलिएको छ। ओके, कार्यक्रमको बसाइबाट अबले भने मैले बिदा मागेर जानुपर्ने हुन्छ। आज लिएका सबै समाचारहरू सकिसकेको छ। प्रवि संयोजनमा साथ दिनुभएकोमा राजनजीलाई विशेष धन्यवाद र सबैभन्दा धेरै जसले अहिले मेरो आवाजलाई सुनेर यो कार्यक्रमलाई सुनेर साथ दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धन्यवाद। सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ, सामाजिक सञ्जाल मार्फत पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ मलाई, र तपाईँको सल्लाह सुझाव अनुसार नै अवश्य अगाडि बढ्दै जानेछु। र कार्यक्रम चर्चा चलचित्र प्रत्येक हप्ताको आइतबार यसै समयमा आउने
गर्दछ, सुन्दै गर्नुहोला। आजको बसाइबाट भने मौदे खुदाङ बिदा हुन चाहन्छु। तपाईँको बाँकी पल शुभ बितोस्। लकडाउनको समय छ, स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस्। नमस्ते।